सन्दीप लामिछाने विरुद्ध जबरजस्ती करणीको कसुरमा किटानी जारी दिने किशोरीको जन्म दर्ताको अभिलेख किताबको सक्कल प्रति झिकाउन जिल्ला अदालत काठमाडौँको आदेश। सन्दीप लामिछानेलाई पूर्वपक्षका लागि कारागार पठाउन आदेश। निहारिकाको बच्चा र आरोपी शिवराजको डिएनए मिल्यो। पत्रकार सम्मेलन गर्ने भन्दै बालुवाटार पुगेपछि निहारिकालाई प्रहरीले समात्यो। आरोपीलाई पक्राउ गर्भन्दा आफूलाई नै समातेको निहारिकाको भनाई। हाम्रो जमिन फिर्ता ल्याउँछौं, 1 इन्च पनि छोड्दैनौं भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। एमसीसी बारे प्रचण्डलाई सोध्नुहोस्, हामीलाई होइन भन्दै केपी शर्मा ओलीको टिप्पणी। एक भोट खेर जान नपाओस् भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको गोर्खावासीलाई आग्रह। मुस्ताङमा जलवायु अनुकूलन पूर्वाधार विकास गर्न राष्ट्रपति विद्यादेवी भण्डारीको आग्रह। राष्ट्रपति विद्यादेवी भण्डारी कार्तिकको 21 गते आइसल्यान्डको भ्रमणमा जाने। तोसीमा कार्कीको उम्मेदवारी खारेजीको माग गर्दै निर्वाचन आयोगद्वारा सर्वोच्चमा निवेदन। आगामी मक्सिर 4 गते हुने निर्वाचनका लागि ओडा-ओडामा स्वयंसेविका परिचालन गरेर मतदाता शिक्षा कार्यक्रम सञ्चालन। 1 महिनामा 88,000 भन्दा धेरै पर्यटक नेपाल आए, सबैभन्दा धेरै भारत र अमेरिकाबाट। जीएमआरको म्याद 2 वर्ष थप्ने निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतको आदेश। पोखरा विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ प्राधिकरण आफैले गर्ने नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीको दाबी। मार्सी धानमा रोग लागेपछि किसानले आगो लगाएर नष्ट गरे। परराष्ट्र मन्त्रालयकी अधिकृत आस्था सुब्बाको मोटरसाइकलको ठक्करबाट मृत्यु। गोर्खा अस्पतालका डाक्टर कुटपिटको आरोपमा पक्राउ परेका 3 युवक धरौटीमा छुटे। वैदेशिक रोजगारीमा रहेका नेपालीले अब आइपिओ भर्न पाउने। रेमिटेन्स बचत खाता अनिवार्य। चुनावमा बहुमत ल्याएका नेता नेतान्याहुलाई इजरायली प्रधानमन्त्रीद्वारा बधाई। हावामा प्रदूषण बढेपछि भारतको दिल्लीमा आज प्राथमिक तहका विद्यालयहरू बन्द। प्रधानमन्त्री कप क्रिकेटमा आर्मीले सुदूरपश्चिमलाई 169 रनले हरायो। एपीएफ र गण्डकीको खेल टाई। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी मौसमी रुगाखोकीका लक्षण र बच्ने उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल कार्तिकको 19 गते शनिबार ईस्वीसम्म सन् 2022 नोभेम्बर 5 तारिक आज शनि प्रदोष व्रत छ। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू छन्। छोटकरीमा सबै समाचार प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि तपाईले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ सन्दीप लामिछानेको प्रकरणबाट। जिल्ला अदालत काठमाडौँले सन्दीप लामिछाने विरुद्ध जबरजस्ती करणीको कसुरमा किटानी जारी दिने किशोरीको जन्म दर्ताको अभिलेख किताबको सक्कल प्रति झिकाउन आदेश दिएको छ। उक्त मुद्दाको थुनचेक बहसका क्रममा लामिछाने पक्षका वकिलले जारीकर्ता नाबालिग नभएको दावी गर्दै उनको जन्ममितिमा विवाद भएको बताएका थिए। उनीहरूले किशोरीको जन्ममिति 2061 साल जेठको 18 गते रहेको विवरण अदालतमा पेश गरे। तर जिल्ला प्रहरी परिसर काठमाडौँले गरेको अनुसन्धानका आधारमा जिल्ला सरकारी वकिल कार्यालयले अदालतमा पेश गरेको कागजातमा उनको जन्ममिति 2062 जेठ 18 गते छ। लामिछाने पक्षका वकिलले बलात्कार आरोपको प्रतिवाद गर्नुभन्दा बढी जारीकर्ताको उमेरमाथि बहस गरेका थिए। थुनचेक बहसपछि शुक्रबार न्यायाधीश माधव प्रसाद घिमिरेले लामिछाने निर्दोष रहेछन् भनी मान्न मिलेन भन्दै उनलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएका छन्। अदालतको आदेशपछि उनलाई केन्द्रीय कारागार सुन्धारा चलान गरिएको छ। थुनामा पठाउने आदेशसँगै न्यायाधीश घिमिरेले पीडितको जन्मदर्ताको अभिलेख किताब सहितको सक्कल प्रति पनि सम्बन्धित कार्यालयबाट झिकाउन आदेश गरेका छन्। साथै पीडितले नागरिकता प्रमाणपत्र बनाउँदा भरेको अनुसूची फार्म सहितको प्रतिलिपि पनि झिकाउन भनेका छन्। आदेशमा मुद्दा निरन्तर सुनवाई गर्नुपर्ने प्रकृतिको भएको बताउँदै जायरवाला पीडित बुझिएका मानिसहरू र पीडितको स्वास्थ्य परीक्षण गर्ने चिकित्सकलाई मक्सिर 7 मा बकपत्रका लागि उपस्थित गराउन भनिएको छ। त्यसका लागि सरकारी वकिलको कार्यालय काठमाडौँ मार्फत सम्बन्धित प्रहरी कार्यालयलाई पत्राचार गर्न भनिएको उल्लेख गरिएको छ।
यसैबीच नाबालिग बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछाने विरुद्ध पूर्वपक्षका लागि कारागार चलान गर्न आदेश भएको छ। काठमाडौँ जिल्ला अदालतमा न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासले लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको सूचना अधिकारी दीपक दाहालले पुष्टि गर्नुभयो। दुवै पक्षको बहस सकिएसँगै अदालतले सन्दीपलाई पूर्वपक्षका लागि कारागार चलान गर्न आदेश दिएको हो। सरकारी वकिल कृष्ण भण्डारीले जवाफी बहस गर्नुभएको थियो। प्रतिवादी लामिछानेको तर्फबाट बिहीबार 8 जना वकिलहरूले बहस गरेका थिए। पीडित नाबालिगको पक्षबाट पनि 7 जनाले बुधबार नै बहस गरिसकेका थिए। सन्दीप विरुद्ध 17 वर्षीय किशोरीले जबरजस्ती करणी गरेको भन्दै भदौको 21 गते जाहेरी दिएकी थिइन् भने प्रहरीले लामिछानेलाई असोजको 20 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको हो। 16 वर्षदेखि 18 वर्ष मुनिका किशोरीलाई बलात्कार गरेमा 10 वर्षदेखि 12 वर्षसम्म कैद सजाय हुने कानुनी व्यवस्था रहेको छ। महोत्तरी जलेश्वरकी निहारिका राजपूत भनिने सोनाली कुमारी सिंहको बच्चा र बलात्कार आरोपी शिवराज श्रेष्ठको डिएनए मिलेको छ। राजपूतले श्रेष्ठले आफूमाथि बलात्कार गरेपछि बच्चाको जन्म भएको दाबी गर्दै उनीसँग बच्चाको डिएनए परीक्षणको माग गर्दै लामो समय सङ्घर्ष गर्नुभएको थियो। राजपूतको बच्चा र आरोपित श्रेष्ठको डिएनए रिपोर्ट म्याच भएको नतिजा अदालतसम्म आइपुगेको उच्च अदालत जनकपुरका रजिस्ट्रार खड्गराज अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार कार्तिक 25 गतेका लागि पेशी तोकिएको छ। गएको भदौ 24 गते दुवैको डिएनए परीक्षण भएको थियो। यसैबीच कुमारी आमाका रूपमा चिनिएकी निहारिका राजपूतले आरोपीलाई पक्राउ गर्न माग राख्दै बालुवाटार पुग्दा प्रहरीले आफूलाई पक्राउ गरेको बताउनु भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले पक्राउ गरेको उहाँले बताउनु भएको छ। उहाँ आफ्नो छोरा बलात्कारबाट जन्मिएको बताउँदै शिवराज श्रेष्ठसँग डिएनए जाँच गराउन माग गर्दै पटक पटक अनसन बस्नु भएको थियो। उहाँले 2079 साल साउन 27 मा राष्ट्रपति कार्यालय शीतल निवास अगाडि आत्मदाहको प्रयास समेत गर्नुभएको थियो। पछि भदौ 5 मा तत्कालीन कानुन मन्त्री गोविन्द बन्दीको उपस्थितिमा 3 बुँदी सहमति भएपछि उहाँले अनसन तोड्नुभयो। सहमतिमा उहाँको माग बमोजिम आरोपी श्रेष्ठसँग उहाँको बच्चाको डिएनए परीक्षण गर्न उच्च अदालत जनकपुरसँग माग गर्ने सहमति गरिएको थियो। त्यस क्रममा भएको राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा छोरा र श्रेष्ठको डिएनए जाँच भएको थियो। डिएनए रिपोर्ट श्रेष्ठसँग म्याच भएको छ। सुरुमा रिपोर्ट सार्वजनिक गरेर पक्राउ गर्न माग गर्दै प्रधानमन्त्री निवास बालुवाटार गएको थिए। प्रहरी कार्यालयबाट राजपूतले भन्नुभएको छ। राजपूतले भन्नुभयो, अहिले रिपोर्ट मसँग छ, प्रहरीले शिवराजलाई तत्काल पक्राउ गरोस्, उहाँको भनाइ छ। जिल्ला अदालत धनुषाले बलात्कार मुद्दाका आरोपित श्रेष्ठलाई सफाई दिएको थियो। सफाई दिने न्यायाधीश परशुराम भट्टराई छानबिनको क्रममा सर्वोच्च अदालतमा तानिएका थिए। जिल्ला अदालतको फैसला विरुद्ध सरकारी वकिल उच्च अदालत जनकपुरमा गएको थियो। त्यही मुद्दा सुनवाईका क्रममा उच्च अदालतले डिएनए परीक्षणको आदेश दिएको थियो। प्रहरीका अनुसार उनलाई केही समय नियन्त्रणमा लिएर छोडिएको बताइएको छ। जुनसुकै ठाउँमा पत्रकार सम्मेलन गर्न नपाइने भन्दै प्रहरीले केही समय आफूहरूले नियन्त्रणमा लिएर राजपूतलाई छोडेको जनाएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भारतले अतिक्रमण गरेको नेपालको भूमि फिर्ता ल्याउने बताउनु भएको छ। आउँदो मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि एमालेको राष्ट्रव्यापी चुनावी अभियानको शुक्रबार दार्चुलामा उद्घाटन गर्दै उहाँले यस्तो धारणा व्यक्त गर्नु भएको हो। चुच्चे नक्सामा समेटिएको भूमि दार्चुलामा पुगेर ओलीले भन्नुभएको छ, हामीले नक्सा मात्र होइन, लिपुलेक, लिम्पियाधुरा सहितको भूमि पनि फिर्ता ल्याउँछौँ। राष्ट्रियताका रक्षाका लागि एमाले प्रतिबद्ध छ। हामीले हाम्रो भूमि 1 इन्च पनि छोड्दैनौँ, उहाँको भनाइ छ। भारतले विभिन्न बहानामा काली नदीको उद्गम स्थान समेत नक्कली बनाएको भन्दै उहाँले 1966 मै स्वर्गीय प्रेम सिंह धामीले यो क्षेत्रको आवाज उठाएको स्मरण पनि गर्नुभयो। पूर्व प्रधानमन्त्री ओलीले चुच्चे नक्सा जारी गरेकै कारण अहिले दार्चुलाको ब्यासको कालापानी विश्वले चिन्ने भएको प्रसङ्ग पनि उल्लेख गर्नुभएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमसीसी बारे गठबन्धनसँग प्रश्न सोध्न आग्रह गर्नुभयो। कञ्चनपुरको प्रचार सभामा ओलीलाई एमसीसी बारे सहभागीले प्रश्न गरेका थिए। एमसीसी गठबन्धनले ल्यायो, पास गर्यो, त्यसो भएकाले हामीले केही भनिरहनु पर्छ जस्तो लाग्दैन। मञ्चबाटै ओलीले जवाफ दिनुभयो, हामीसँग किन सोध्ने, गठबन्धनलाई सोध्नुहोस्, प्रचण्डलाई सोध्नुहोस्, उहाँको भनाइ छ। एमसीसीमा प्रचण्डले दोहोरो भूमिका खेलेको पनि ओलीले बताउनुभयो। पोल भत्काउन लगाउने, सडक भत्काउन लगाउने, बाटो भत्काउन लगाउने, मान्छेलाई ढुङ्गा हान्न लगाउने ओलीले भन्नुभयो। अनि संसदको अघिल्लो लाइनमा बसेर हुन्छ भन्दै पास गर्ने लाज भएन, उहाँको भनाइ रहेको छ। दर्शक महानुभाव, ओलीको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यसपटकको चुनाव जित्नुभन्दा पनि अत्याधिक बहुमतले जित्नु महत्त्वपूर्ण रहेको बताउनु भएको छ। गोर्खा नगरपालिका 12 रानीटारमा आयोजित गठबन्धन दलहरूको चुनावी सभालाई सम्बोधन गर्दै उहाँले आफूलाई अत्याधिक बहुमतले विजयी गराएर नयाँ कीर्तिमान कायम गर्न गोर्खाका मतदाताहरूलाई आग्रह गर्नुभयो। गोर्खामा मुख्य प्रतिस्पर्धी नेपाली कङ्ग्रेस र माओवादी केन्द्र हो, दुवै मिलेपछि यसै जितिहालियो, अब के मेहनत गर्नु पर्यो भनेर धेरै ठाउँमा तर्क गरेको सुनेको छु। उहाँले भन्नुभयो यसरी सोच्नु सही हुँदैन, जित्ने कुरा भन्दा पनि गोर्खामा एउटा नयाँ रेकर्ड बनाउने कुरा महत्त्वपूर्ण छ, अत्याधिक बहुमतले जित्ने भन्ने कुरा महत्त्वपूर्ण छ उहाँको भनाइ छ। अधिकतम मत खसाएर अत्याधिक बहुमतबाट विजयी गराएर गोर्खाले कीर्तिमान बनाए मात्र गोर्खामा विकासको महाअभियान सुरु गर्न सकिने उहाँले बताउनुभयो। मतदानमा हुने त्रुटि रोक्न टोल र घर घरमा मतदानको प्रक्रिया सिकाउनु पर्ने बताउँदै उहाँले भन्नुभएको छ एक भोट खेर जान नपाओस् उहाँको भनाइरहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मुस्ताङ जिल्लामा जलवायु अनुकूलन हुने गरी पूर्वाधार विकास र सामाजिक क्रियाकलाप सञ्चालन गर्न अनुरोध गर्नुभएको छ। मुस्ताङको प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथ दर्शनसँगै भगवान विष्णुको मूर्ति शिलान्यास र बुद्धको मूर्ति अनावरण गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मुस्ताङमा निर्माण हुने संरचना र अन्य कार्यहरू वातावरण मैत्री बनाउन आग्रह गर्नुभयो। मुस्ताङवासीको दैनिक जनजीवन पनि जलवायु अनुकूलन र वातावरण मैत्री बनाउँदै लैजानुपर्ने आवश्यकता रहेको बताउनुभयो। राष्ट्रपति भण्डारीले अहिलेको राम्रो काम भावी पुस्तालाई उपहार हुने भएकाले सबैले सचेत भएर काम गर्न आग्रह गर्नुभयो। उहाँले जलवायु अनुकूलन र वातावरण मैत्री व्यवहारका लागि अर्थ प्रणालीमा पनि सुधार गरेर जानुपर्ने आवश्यकता रहेको बताउनुभयो। भण्डारीले मुक्तिनाथ क्षेत्र एवं मुक्तिनाथ मन्दिरलाई व्यापक धार्मिक तथा पर्यटकीय केन्द्रको रूपमा विकास गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले धार्मिक तथा प्राकृतिक सम्पदाहरूको संरक्षण गर्दै भावी पुस्तामा समेत प्राकृतिक सुन्दरतालाई हस्तान्तरण गर्ने उद्देश्य हुनुपर्ने बताउनु भएको छ। दर्शक महानुभाव, यदि तपाईँहरू मुस्ताङ जानु भएको छ भने त्यो मुस्ताङको यात्रा अनि मुस्ताङका त्यो दृश्यहरू तपाईँलाई कस्तो लाग्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि जानु भएको छैन भने जाने योजना छ कि छैन त्यो कुरा पनि लेखिदिनुहोला। राष्ट्रपति विद्यादेवी भण्डारीले जनगणतन्त्र आइसल्यान्डको औपचारिक भ्रमण गर्नुहुने भएको छ। महिला राजनीतिज्ञको विश्वव्यापी सञ्जाल वुमन्स पोलिटिकल लिडर्स WPL कार्यक्रममा सहभागी हुन उहाँ कार्तिक 21 देखि 26 गतेसम्म आइसल्यान्डको भ्रमणमा जानुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणको तयारीबारे शुक्रबार परराष्ट्र मन्त्रालयमा भएको सरोकारवाला निकायसँगको छलफलका क्रममा मन्त्रालयका सचिव भरतराज पौड्यालले राष्ट्रपतिको भ्रमणको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिनुभयो। उहाँका अनुसार राष्ट्रपति भण्डारी 18 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आइसल्यान्ड भ्रमणमा जानुहुनेछ। राष्ट्रपतिको भ्रमणका क्रममा केही औपचारिक कार्यक्रम समेत आयोजना हुनेछ। त्यस भ्रमणका क्रममा राष्ट्रपति भण्डारीले वुमन पोलिटिकल ट्रेल ब्लेजर अवार्ड समेत ग्रहण गर्नुहुने मन्त्रालयले जनाएको छ। राष्ट्रपति भण्डारी कार्तिक 21 गते बेलुका 6 बजे कतार एयरवेजको जहाज मार्फत त्यसतर्फ प्रस्थान गर्नुहुने र भ्रमण सम्पन्न गरी त्यही एयरलाइन्सबाट कार्तिक 26 गते बिहान 7:30 स्वदेश फर्कने जनाइएको छ। निर्वाचन आयोगले डाक्टर तोसीमा कार्कीको उम्मेदवारी खारेजीको माग गर्दै सर्वोच्च अदालतमा निवेदन दिएको छ। आयोगले शुक्रबार सर्वोच्चमा पुगेर कार्कीको उम्मेदवारीको विषयमा सर्वोच्चबाट मङ्गलबार भएको अन्तरिम आदेश बदर गरी पाऊँ भनी निवेदन दिएको हो। आयोगले कार्तिक 12 गते नेपाल मेडिकल काउन्सिलको सदस्य रहेकी कार्कीलाई लाभको पदमा कायम रहेको भन्दै उम्मेदवारी खारेज गरिदिएको थियो। आयोगको त्यस निर्णय विरुद्ध कार्कीले कार्तिक 14 गते सर्वोच्च अदालतमा रिट दिएको थियो। अदालतले कार्तिक 15 गते प्रारम्भिक सुनवाईपछि ललितपुर क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार कार्कीको उम्मेदवारी तत्काल खारेज नगर्न आयोगलाई अन्तरिम आदेश दिएको थियो। निर्वाचन आयोगले शुक्रबारदेखि मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरेको छ। चुनावमा मतदातालाई सक्रिय सहभागिता गराउन र मत बदर हुन नदिन आयोगले मतदाता शिक्षाको कार्यक्रम सुरु गरेको हो। आउँदो मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि आयोगले मतदाता शिक्षा घर दैलो कार्यक्रम सुरु गरेको हो। वडा तहसम्म हुने यो कार्यक्रमका लागि स्वास्थ्य स्वयंसेविकाहरूलाई खटाइएको छ। देशभरका 6743 वडामा कार्यक्रम सञ्चालन गर्न हरेक वडामा स्वयंसेविका परिचालन गरिने आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले बताउनु भएको छ। स्वयंसेविकालाई मतदाता शिक्षा सामग्री सहित जिल्ला निर्वाचन अधिकृतको कार्यालयले पालिका मार्फत हरेक वडामा खटाउनेछन्। मतदाता शिक्षाका लागि जिल्लामा सामग्री पुगिसकेका छन्। एकजना स्वयंसेविकाले 15 जनाको समूहमा 2 वटा ब्रोसरबाट मतदान गर्ने, मतपत्र मतपेटिकामा खसाल्ने, मतदान केन्द्रसम्म पुग्ने लगायतका विषयमा जानकारी दिनेछन्। आयोगले मतदाता शिक्षाका लागि 50 करोड रुपैयाँ छुट्याएको छ। चुनाव आउन अब 15 दिन बाँकी रहेको छ। दर्शक महानुभाव, चुनाव प्रचार प्रसारका लागि अथवा भनौँ मतदाता शिक्षाका लागि वडामा
स्वयंसेविका परिचालन भएका छन्। तर योभन्दा अगाडिको निर्वाचनमा स्वयंसेविकाहरू कुनै एउटा पार्टीको प्रचारमा हिँडेको र मतदाता शिक्षा दिनुपर्ने ठाउँमा कुनै एउटा पार्टीका लागि लबिङ गरिरहेको भन्ने खालका समाचारहरू पनि आएका थिए। यसपालि पनि त्यस्तै हुनसक्छ। त्यसकारण तपाईँहरूले सचेत भएर उनीहरूले कस्तो काम गरिरहेका छन् त्यो विषयमा जानकारी लिनुहोला र आवश्यक पर्यो भने निर्वाचन आयोगलाई खबर गरिदिनुहोला। व्हाट्सएप, भाइबर लगायतका विभिन्न नम्बरहरू छन्, त्यहाँ तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। स्वयंसेविकाहरूले कुनै पनि उम्मेदवार र पार्टीको प्रचार प्रसार नगरी स्वतन्त्र रूपमा मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्नुपर्ने हुन्छ। यदि कुनै पनि स्वयंसेविकाले त्यस्तो खालको कुनै उम्मेदवार र पार्टीको प्रचार गरेको जस्तो तपाईँलाई लागेको छ भने निर्वाचन आयोगमा सम्पर्क गर्न सक्नुहुनेछ। पछिल्लो 1 महिनामा 88,000 भन्दा धेरै पर्यटक हवाई मार्ग हुँदै नेपाल आएका छन्। अक्टोबर महिनामा 88,582 जना पर्यटक नेपाल आएको नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछानेले जानकारी दिनुभयो। मासिक विवरण अनुसार अक्टोबर महिनामा कोरोना भाइरस महामारी सुरु भए यताकै सर्वाधिक संख्यामा पर्यटक भित्रिएको उहाँले बताउनुभयो। यो सहित सन् 2022 को पहिलो 10 महिनामा नेपाल आउने पर्यटकको संख्या 4,73,563 जना पुगेको छ। अक्टोबरमा भारत र अमेरिकाबाट सबैभन्दा धेरै पर्यटक भित्रिएका छन्। भारतबाट 16,910 र अमेरिकाबाट 11,859 जना पर्यटक नेपाल आएका छन्। कोरोना महामारीका कारण थलिएको पर्यटन व्यवसाय यस वर्षको अटम सिजनमा केही चलायमान भएको छ। नेपाल आएका विदेशी पर्यटक मध्ये धेरैजसो हिमाली क्षेत्रको पदयात्रा र पर्वतारोहणका लागि आएका छन्। पर्वतीय पर्यटकको संख्या कोरोना सुरु हुनु अघिको अवस्थामा पुग्न थालेको पर्यटन व्यवसायी कर्मा शेर्पाले बताउनु भएको छ। सर्वोच्च अदालतले माथिल्लो कर्णाली जलविद्युत आयोजनाको प्रवर्तक भारतीय कम्पनी गान्धी मल्लिकार्जुन राव GMR को 2 वर्ष म्याद थप गर्ने मन्त्री परिषदको निर्णय तत्कालका लागि कार्यान्वयन नगर्न आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश ईश्वर प्रसाद खतिवडाको एक्लो इजलासले गएको असार 31 गते GMR को म्याद 2 वर्ष थप गर्ने मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न बिहीबार अन्तरिम आदेश दिएको हो। मन्त्री परिषदले माथिल्लो कर्णाली जलविद्युत आयोजनाको वित्तीय व्यवस्थापनको म्याद थप गर्ने निर्णय गरेको थियो। 3 वर्ष पहिला नै म्याद समाप्त भइसकेको र बीचको म्याद थप नभएको अवस्था छँदाछँदै निर्णय भएको देखिएको आदेशमा उल्लेख गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ प्राधिकरण आफैले गर्ने बताउनु भएको छ। बिहीबार गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवामा भैरहवा कोलालम्पुर उडानको उद्घाटन कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महानिर्देशक अधिकारीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ह्यान्डलिङको काम प्राधिकरणले गर्ने बताउनु भएको हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ अरू कसैलाई दिने अवस्थामा प्राधिकरण नभएको उहाँको भनाइ छ। महानिर्देशक अधिकारीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल राम्रोसँग सञ्चालन गर्नका लागि सबै पक्ष जिम्मेवार रहेको बताउनुभयो। विमानस्थल सञ्चालनका लागि पर्यटन प्रवर्धन गर्नुपर्ने र देश विदेशमा प्रचार प्रसार गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। बिहीबारदेखि हिमालय एयरलाइन्सले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट कोलालम्पुर उडान सुरु गरेको छ। पाकेको मार्से धानमा ब्लास्ट रोग लागेपछि जुम्लाको तातोपानी गाउँपालिका 4 गौतम वाडाका किसानले खेतमै आगो लगाएर धान बाली नष्ट गरेका छन्। ब्लास्ट रोगको संक्रमणले धान सखा भएपछि आगो लगाउनु बाहेक अरू विकल्प नभएको किसान दीपक खत्रीले बताउनुभयो। धान भित्र्याउन खेतमा पुगेका गौतम वाडाका किसानले धानको बाला नै नलागेपछि परालमा आगो लगाउनु परेको बताएका छन्। गएको वर्ष 15 देखि 16 बोरा धान उत्पादन हुन्थ्यो। ब्लास्ट रोगले धानको बालामा क्षति गरेको छ। उन्नत जातको धान रोप्दा 4 बोरा मात्रै उत्पादन भयो। बाँकी सबै मार्से धान सखा भएपछि आगो लगाउन बाध्य भएको स्थानीयवासी खगेन्द्र खत्रीले जानकारी दिनुभएको छ। काठमाडौँको अनामनगरमा मोटरसाइकलको ठक्करबाट परराष्ट्र मन्त्रालयकी शाखा अधिकृत आस्था सुब्बाको मृत्यु भएको छ। बिहीबार साँझ हनुमान स्थानबाट अनामनगर चोकतर्फ जाँदै गरेको प्रदेश 302-008 प 36-17 नम्बरको मोटरसाइकलले पैदल हिँडिरहेकी 32 वर्षीय आस्थालाई ठक्कर दिएको थियो। दुर्घटनाबाट गम्भीर घाइते भएको उनको उपचारको क्रममा बागबजार स्थित काठमाडौँ मोडेल अस्पतालमा बेलुका 6:45 बजे मृत्यु भएको प्रहरी वृत्त सिंहदरबारले जनाएको छ। पैदल यात्रीलाई ठक्कर दिएर मोटरसाइकल समेत पल्टिँदा चालक घट्टेकुलो बस्ने तनहुँको दमौलीका 24 वर्षीय मिलन राणा घाइते भएका छन्। उनको उपचार महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा भइरहेको जनाइएको छ। गोर्खा अस्पतालका डाक्टरमाथि कुटपिट गरेको आरोपमा पक्राउ परेका 3 युवक धरौटीमा छुटेका छन्। जिल्ला प्रशासन कार्यालय गोर्खाले उनीहरूलाई जनही 1,50,000 रुपैयाँ धरौटीमा छोडेको हो। अस्पतालका डाक्टर अविनाश पराजुलीलाई ओपीडी कक्षमा बिरामी परीक्षण गरिरहेका बेला कुटपिट गरेको भन्दै प्रहरीले गोर्खा नगरपालिका 9 बस्ने 28 वर्षका समीर कुँवर, 19 वर्षका अनुप बस्नेत र गोर्खा नगरपालिका 3 का 26 वर्षका प्रमोद जङ कुँवरलाई पक्राउ गरेको थियो। कार्तिक 6 गते दिउँसो पराजुलीलाई हातपात गरी सम्पर्कविहीन भएका उनीहरूलाई गएको शनिबार पक्राउ गरी
स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 पहिलो संशोधन अध्यादेश 2079 को दफा 3 अनुसार मुद्दा दर्ता गरी अनुसन्धान गरेको जनाइएको छ। अबदेखि वैदेशिक रोजगारीमा रहेका नेपालीले प्राथमिक सेयर निष्कासन आइपिओ भर्न पाउने भएका छन्। धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिकाको 6औं संशोधन कार्यान्वयनमा आएसँगै श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका नेपालीले आइपिओ भर्न पाउने भएका हुन्। तर आइपिओ भर्नका लागि सम्बन्धित व्यक्तिको नाममा रेमिटेन्स बचत खाता अनिवार्य हुनुपर्नेछ। यस्तै रेमिटेन्स बचत खातामा वैदेशिक रोजगारीमै रहेर पछिल्लो 6 महिनामा कम्तीमा 50,000 नेपाली रुपैयाँ आफू रोजगार रहेको देशबाट बचत गरेको हुनुपर्नेछ। नेपाल धितोपत्र बोर्डले धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका संशोधन गरी यस्तो व्यवस्था गरेको हो। नयाँ संशोधन अनुसार अब कम्पनीहरूले सर्वसाधारणहरूलाई आइपिओ निष्कासन गर्नुभन्दा अघि नै 15 दिनको समय तोकेर वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि प्रस्ताव आह्वान गर्नुपर्नेछ। आइपिओ भर्दा धितोपत्र बोर्डबाट धितोपत्र खरिद दरखास्त सङ्कलन सम्बन्धी काम गर्न अनुमति प्राप्त आश्वास सदस्य बैंक तथा वित्तीय संस्थामा आफ्नो नाममा रहेको विप्रेषण रेमिटेन्स बचत खाताबाट मात्र भुक्तानी गर्न पाइने जनाइएको छ। वैदेशिक रोजगारीमा गएका नागरिककै लागि निष्कासित 10% सेयर किन्नका लागि नेपाल सरकारसँग श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएको हुनुपर्ने जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलका प्रधानमन्त्री याइर लापिडले आम चुनावमा भएको जितका लागि नेता बेन्जामिन नेतान्याहुलाई बधाई दिएका छन्। साथै उनले व्यवस्थित रूपमा शक्ति हस्तान्तरणमा सघाउने प्रतिबद्धता जनाएको बीबीसीले उल्लेख गरेको छ। हिजो बिहिबार सार्वजनिक चुनावी मतपरिणाम अनुसार नेतान्याहुको लिकुड दल र गठबन्धनले संसदको 120 मध्ये 64 सिटमा जित हासिल गरेको छ। यो बहुमतसँगै 14 महिना अघि सत्ताबाट बाहिरिएका नेतान्याहु फेरि नेतृत्वमा आउने पक्का जस्तै भएको छ। पछिल्लो चुनावी नतिजाले त्यहाँ सन् 2019मा सुरु भएको राजनीतिक गतिरोधको अन्त्य भएको छ। त्यसबेला नेतान्याहुमाथि भ्रष्टाचार तथा छलीको आरोप लागेको थियो। यो मुद्दामा सुनुवाई भइरहेको छ। अन्तिम निर्णय भने आइसकेको छैन। हावामा प्रदूषण बढेपछि भारतको केन्द्रीय राजधानी दिल्लीमा आज प्राथमिक तहका विद्यालय बन्द गरिएको छ। हावाको प्रदूषण मानव स्वास्थ्यका लागि खतरनाक अवस्थामा पुगेपछि आज कक्षा 5 सम्मका विद्यालय बन्द गरिएको दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। यस्तै कक्षा 5 भन्दा माथिको कक्षाका लागि बाहिरी क्रियाकलापमा प्रतिबन्ध लगाइएको छ। मुख्यमन्त्री केजरीवालले पत्रकार सम्मेलन गरेर आज प्राथमिक तहका विद्यालय बन्द गर्ने र गाडीमा जोडबिजोड प्रणाली लागू गर्ने बताएका हुन्। दिल्लीको वायु प्रदूषण निकै खराब अवस्थामा पुगेको छ। दिल्लीसँगै पन्जाब, हरियाणा, यूपी लगायत उत्तर भारतको हावाको स्थिति खराब रहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। प्रधानमन्त्री कप राष्ट्रिय 1 दिवसीय क्रिकेटमा विभागीय टिम त्रिभुवन आर्मी क्लबले सुदूरपश्चिम प्रदेशलाई फराकिलो अन्तरले हराएको छ। शुक्रबार कीर्तिपुर मैदानमा भएको खेलमा आर्मीले सुदूरपश्चिमलाई 169 रनले हराएको हो। आर्मीले दिएको 282 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम 29 ओभर 4 बलमा अल आउट हुँदै 113 रन मात्र बनाउन सकेको थियो। उसका लागि बसन्त खत्रीले 25, नारायण जोशीले 19, गजेन्द्र भण्डारीले 17 रन बनाए। बलिङतर्फ आर्मीका जितेन्द्र मुखियाले 3 तथा विक्रम सौ र शाहबाब आलमले 2-2 विकेट लिएका थिए। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको आर्मीले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 282 रन बनायो। उसका लागि अर्जुन साउले 73, रोहित पौडेलले 52, कुशल मल्लले 43, भीम सार्कीले 34, विनोद भण्डारीले 28 रन बनाए। बलिङतर्फ सुदूरपश्चिमका हिमन्त धामी, नारायण जोशी र गजेन्द्र बोहराले 2-2 विकेट लिएका थिए। यो जितसँगै समूह एमा रहेको आर्मी 2 खेलमा 2 अङ्कसहित तेस्रो स्थानमा छ। 3 वटै खेल हारेको सुदूरपश्चिम तालिकाको पुछारमा छ। यसअघि शुक्रबार नै भएको अर्को विभागीय टिम सशस्त्र प्रहरी बलको एपीएफ र गण्डकी प्रदेश बीचको खेल टाई बराबरीमा सकिएको छ। एपीएफले दिएको 116 रनको लक्ष्य पछ्याएको गण्डकीले 31 ओभरमा अल आउट हुँदै 115 रन मात्र बनाउन सक्यो। उसका लागि अभिषेक बस्नेतले 24, अर्जुन कुमारले 18, विपिन खत्रीले 17 रन बनाए। बलिङतर्फ एपीएफका किशोर महतो र मौसम ढकालले 4-4 विकेट लिए। यसअघि मुलपानी क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको एपीएफले 35 ओभर 1 बलमा 115 रन बनाउँदा अल आउट भयो। उसका लागि भुवन कार्कीले 24, पूरन विकले 23 तथा लोकेश बम र सन्दीप जोराले 22-22 रन बनाए। बलिङतर्फ गण्डकीका अमृत गुरुङ र अर्जुन कुमारले 3-3 विकेट लिए। यो बराबरीसँगै एपीएफ 3 खेलमा 5 अङ्कसहित समूह ए को तालिकाको शीर्ष स्थानमा छ। गण्डकीको पनि उति नै अङ्क भए पनि नेट रन रेटको आधारमा दोस्रो स्थानमा छ।
समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। समाचार पार्टी हेल्थ टिप्समा आज हामी मौसमी रुगाखोकीका लक्षण र बच्ने उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, यो हेल्थ टिप्स सबै नेपालीहरू माझ पुर्याउनका लागि कृपया आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। मौसमी रुगाखोकी तथा ज्वरोले विभिन्न उमेर समूहका व्यक्तिहरू बिरामी हुने गर्छन्। यो रोगको प्रकोप नेपालका विभिन्न भूभागमा समय समयमा देखिने गरेको छ। वर्षायामको सुरु तथा अन्त्य, जाडोयामको सुरु तथा अन्त्यमा साधारणतया रुगाखोकी, ज्वरो, इन्फ्लुएन्जाका बिरामी बढी देखिने गरेका छन्। त्यसो त मौसमी रुगाखोकीका लक्षणहरू के हुन् त? ज्वरो आउने, 110.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आउने, टाउको दुख्ने, घाँटी दुख्ने, रुगाखोकी लाग्ने, श्वास फेर्न गाह्रो हुने, बच्चाहरूलाई झाडा पखाला समेत हुन सक्दछ। त्यसो भए बच्ने उपायहरू के हो त? खोक्दा, हाच्छिउँ गर्दा सफा कपडा वा रुमाल वा पाखुराले नाक मुख छोप्ने गरौँ। साबुन पानीले मिची हात धुने गरौँ। पोसिलो र झोल पदार्थ प्रशस्त मात्रामा पिउने गरौँ। ज्वरो आएको व्यक्तिले नगुम्सिएको हावा ओहोरदोहोर हुने कोठामा आराम गरौँ। अनावश्यक रूपमा मानिसहरूको भिडभाड भएको ठाउँमा नजाउँ। ज्वरो रुगाखोकी लागेको बिरामीको घरेलु उपचारबाट स्वास्थ्यमा सुधार नभएमा आवश्यक उपचारका लागि नजिकको स्वास्थ्य संस्थामा लैजाउँ। शङ्कास्पद रोगी व्यक्तिबाट सकभर टाढै बसौँ। आँखा, कान तथा मुखमा अनावश्यक रूपमा हात नलैजाउँ। सकभर अरू व्यक्तिसँग हात नमिलाउँ। नमस्कार गर्ने बानी बसालौँ। अरूले प्रयोग गरेका रुमाल र कपडाहरू प्रयोग नगरौँ। नाक मुख छोप्दा प्रयोग भएका रुमाल राम्रोसँग धोएर वा सफा गरेर मात्र पुनः प्रयोग गर्ने बानी गरौँ। दर्शक महानुभाव, आज हामीले छोटो तर अत्यन्त महत्त्वपूर्ण, किनकि अब जाडो सुरु हुँदैछ, मौसमी रुगाखोकी लाग्ने सक्ने सम्भावना धेरै हुन्छ यो बेलामा। त्यसकारण हामीले मौसमी रुगाखोकीका लक्षण र बच्ने उपायहरू के हुन् भनेर यहाँहरूलाई जानकारी दियौँ। कस्तो लाग्यो हाम्रो यो अभियान, हाम्रो यो हेल्थ टिप्स दिने अभियान पनि कस्तो लागेको छ तपाईँहरूलाई? आजको हेल्थ टिप्स कस्तो लाग्यो त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यो हेल्थ टिप्स, स्वास्थ्यसँग सम्बन्धित जानकारी आफूले मात्र थाहा पाएर हुँदैन, त्यसकारण सबैलाई जानकारी गराउनुपर्छ। किनकि यस्तो ज्ञान धेरैलाई बाँड्यो भने राम्रो हुन्छ, हामीलाई नै धर्म मिल्ने काम हुँदछ, हामीलाई नै राम्रो हुन्छ है त। त्यसकारण कृपया आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा यो हेल्थ टिप्स सेयर गर्न नबिर्सिनुहोला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायतका महत्त्वपूर्ण खबरहरूको सङ्गालो समाचार पार्टी न्युज बुलेटिन यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। नराम्रो छ हाम्रो यो प्रस्तुति, हामीले प्रस्तुत गरेका समाचारहरूमा केही कुराहरू कमजोरी छ भने कृपया हामीलाई भनिदिनुहोला। यदि राम्रो लाग्छ तपाईँलाई भने कृपया आफ्ना साथीहरूलाई चाहिँ भन्न नबिर्सिनुहोला है त। किनकि राम्रो कुरा त धेरै माझ पुर्याउनु पर्यो नि, होइन र? त्यसकारण नराम्रो छ भने हामीलाई भनिदिनु होला, राम्रो छ भने साथीहरूलाई बाँडिदिनु होला, साथीहरूलाई भनिदिनु होला। यो सुन्नका लागि समाचार पार्टीको न्युज हेर्नुहोस् भनेर भनिदिनु होला। पलपलको न्युज अपडेटका लागि तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।